सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। नमस्कार, म डीजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 106 श्रृङ्खलाको बसाइमा छौँ। कार्यक्रममा आज भने हामीसँग एकजना कवि तथा अनुवादक हुनुहुन्छ। विगत 2 दशकदेखि कविता लेखन र कविता अनुवादमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका कवि तथा अनुवादक चन्द्र गुरुङज्यू हुनुहुन्छ। उहाँको मूल घर गोर्खा हो भने हाल यति बेला हामीसँग धरानबाट जोडिनु भएको छ र धरानमा रहेर साहित्य कर्ममा सक्रिय रहँदै आउनु भएको छ। कार्यक्रममा हामी उहाँको कविता लेखन यात्रा, कविता अनुवाद र प्रवास साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। प्रवास साहित्य यस अर्थमा कि उहाँ लामो समयसम्म प्रवासमा रहेर साहित्य रोजगारी सँगसँगै साहित्य कर्ममा सक्रिय रहनु भएको थियो भने हाल नेपाल फर्किसक्नु भएको छ। यस हिसाबले पनि आज हामी प्रवास साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। कार्यक्रममा थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 106 श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै यस कार्यक्रम तथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा हामीसँग साहित्यपोस्ट.com रहेको छ। हरेक साहित्यिक खुराका लागि यहाँहरूले साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। www.साहित्यपोस्ट.com मा गएर यहाँहरूले हरेक साहित्यिक खुराकहरू हेर्न सक्नुहुनेछ भने यसका प्रधान सम्पादक अश्विनी कोइरालाजी हुनुहुन्छ। त्यसै गरी हामीसँग मिडिया पार्टनरकै रूपमा सेतोमाटो.com सेतो माटो मिडिया थालिरहेको छ। हरेक समाचारका लागि यहाँहरूले सेतो माटो भिजिट गर्न सक्नुहुनेछ। www.setomato.com मा गएर यहाँहरूले विभिन्न समाचारहरू हेर्न सक्नुहुनेछ। यसका सम्पादक जीवन खत्रीज्यू हुनुहुन्छ। हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि हामी लाइभ आउने गर्छौँ। यहाँहरूले युट्युबमा हामीलाई पछि हेर्न सक्नुहुनेछ। जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमा लामो समयदेखि युट्युबमा पुर्याउँदै आउनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भन्दै आजका पाहुना कवि अनुवादक चन्द्र गुरुङज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ। हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि उहाँ कार्यक्रममा हार्दिक स्वागत गर्दै तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने आशा लिँदै हाम्रो कार्यक्रमलाई सेयर गर्न अनुरोध गर्दै तबसम्मका लागि आजका पाहुना कवि चन्द्र गुरुङज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री। विगत 2 दशकदेखि कविता लेखन र अनुवादमा कलम चलाउँदै आउनुभएका युवा कवि तथा अनुवादक चन्द्र गुरुङज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 106औं श्रृङ्खलामा
पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। माता सेतु माया गुरुङ र पिता कुम्भ सिंह गुरुङको जेठो सन्तानका रूपमा गोर्खाको माझगाउँ मान्बुमा कवि गुरुङको जन्म भएको थियो। सानै उमेरबाट साहित्य लेखनमा रुचि राख्दै आउनुभएका कवि गुरुङका 2वटा कविता संग्रह प्रकाशित भइसकेका छन् भने अर्को एउटा कविता संग्रह प्रकाशोन्मुख अवस्थामा छ। 2064 सालमा प्रकाशित उसको मुटुभित्र देशको नक्सा नै थिएन उहाँको पहिलो कविता कृति हो भने अर्को कविता संग्रह माई फादर फेस 2077 सालमा प्रकाशित भएको थियो, जुन संग्रह भारतको नयाँ दिल्लीबाट अंग्रेजीमा प्रकाशित भएको थियो। त्यसैगरी जब एउटा मान्छे हराउँछ नामक अर्को एउटा कविता संग्रह चाँडै नै बजारमा आउँदैछ। कवि गुरुङले कविता लेखनको अलावा भारतीय, अंग्रेजी र अरबी कविहरूका कवितालाई नेपालीमा अनुवाद गर्नुका साथै नेपाली कविताहरूलाई पनि अंग्रेजी, हिन्दी र अरबिकमा अनुवाद गर्दै आउनु भएको छ। यसैगरी एसियाका 41 उत्कृष्ट बहुभाषिक कविहरूको कविता समेटेर सिंगापुरबाट सन् 2021 मा प्रकाशित बेस्ट एसियन पोएट्री नामक पुस्तकमा कवि गुरुङका पनि 2वटा कविता समावेश छन्। हाल गोर्खाको आरुघाट गाउँपालिकामा रहेर साहित्य कर्ममा सक्रिय रहँदै आउनुभएका कवि गुरुङ लामो समयसम्म रोजगारीको सिलसिलामा साउदी अरब र बहराइनमा रहनुभएको थियो। स्नातकसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका कवि गुरुङ अस्वीकृत साहित्य पुरस्कारबाट सन् 2016 मा पुरस्कृत हुनुभएको थियो। यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि तथा अनुवादक चन्द्र गुरुङज्यू आजको बसाईमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखनको यात्रा सहित कविता र अनुवादका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाईलाई विशेष बनाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान UAE, मिडिया पार्टनर साहित्यपोस्ट.com तथा सेतो माटो मिडिया प्रणाली। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 106 श्रृङ्खलाको बसाइमा छौं। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँले थाहा पाइसक्नु भएको छ आजको हाम्रो बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि लामो समयदेखि कविता लेखन र अनुवादमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका चन्द्र गुरुङज्यू हुनुहुन्छ, जो यति बेला हामीसँग धरानबाट जोडिनु भएको छ। म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ। सर धन्यवाद डीजी भाइ, धन्यवाद सगरमाथा साहित्य प्रतिष्ठान। लामो समयको प्रयासपछि यहाँलाई हामीले कार्यक्रममा जोड्न सफल भएका छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र एक कदम भए पनि कार्यक्रमलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा तपाईँलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। म भन्दै हामी कार्यक्रममा थुप्रै कुराकानी गर्ने नै छौँ। मैले अघि पनि खुलाइहालेँ, आज हामी तपाईँको साहित्य लेखनको यात्रा, प्रवास साहित्य लगायतका विषयमा हामी विविध कुराकानी पक्कै पनि गर्नेछौँ। त्योभन्दा अगाडि सरको आज भोलिको दैनिकी के कसरी बितिरहेको छ त्यहाँबाट सुरु गरौँ न सर। नमस्ते फेरि पनि, अनि धन्यवाद दिन चाहन्छु सगरमाथा साहित्य प्रतिष्ठान अध्यक्ष भाइ जीवित खड्का मगर, डीजी शर्मा भाइ र हाम्रो जिरिन सर अनि अन्य सदस्यहरू जो चाहिँ अब एकदमै लागि परेका छन् है यो सब प्रतिष्ठानलाई माथि ल्याउनको लागि। र साथसाथै अहिले जुन मित्रहरूले अब साथीहरूले साहित्य प्रेमी कविता प्रेमीहरूले मलाई सुन्दैछ उहाँलाई पनि म नमस्कार टक्राउँछु। र अहिले मेरो दैनिकी भन्नु पर्दा म बहराइनमा थिएँ
प्रायः जस्तो मेरा मित्रहरूलाई त्यो थाहा नै छ। र मैले बहराइन चाहिँ लास्ट इयर लगभग 1.5 वर्ष अगाडि छोडेर आएँ है। र मलाई परिवारसितै बस्नु मन भयो र म अहिले परिवारसित छु, धरानमा छु। र बुवा आमा गोर्खामा छन्। म बेला बेलामा गोर्खा जान्छु पनि। अब सायद म पर्सि फेरि गोर्खा जान्छु। र अहिले मेरो दैनिकी भनेको अब जागिर कुनै पनि छैन। अब त्यही साहित्यिक मित्रहरूसित साहित्यिक कार्यक्रमतिर जान्छु। अब पढ्नु मन लाग्दा पढ्छु, परिवारलाई समय दिन्छु। त्यो सामान्य दैनिकी छ भनौँ। पक्कै पनि आज हामी कविता प्रवास साहित्यका विषयमा हामी कुराकानी गर्छौँ। त्योभन्दा अगाडि हामीले यस कार्यक्रममा जोडिनुभएका स्रष्टाहरूलाई चाहिँ उहाँहरूको साहित्य लेखनको यात्रा कसरी सुरु भएको थियो, कसरी रुचि जागेको थियो भन्ने विषयबाट नै हामीले उठान गर्दै आएका छौँ। र एउटा संयोग भन्नुपर्छ, यस कार्यक्रममा जोडिनुभएका सबै स्रष्टाहरूको चाहिँ एउटा इतिहास के छ भने बाल्यकालबाटै उहाँहरूको साहित्यप्रतिको रुचि देखिँदै आएको अवस्थामा तपाईँको पनि बाल्यकालबाटै चाहिँ साहित्यप्रतिको रुचि जागेको हामीले पाएका छौँ। कसरी सुरु भएको थियो, के कुराले तपाईँलाई साहित्यप्रति तानेको थियो र कसरी यात्रा सुरु भएको थियो, थोरै त्यो पनि सम्झौँ न सर। यति बेला पुस्तक प्रेमी थिएँ। किताबहरू जम्मा गरेर किनेर हुन्छ कि कतैबाट अब थुपारेर हुन्छ कि किताबहरू जम्मा गर्थेँ। किताबहरू ऱ्याकहरूमा अलमारीमा सजाएर राख्दा एक बेग्लै प्रकारको आनन्द खुसी लाग्थ्यो होइन। त्यो किताब सङ्कलन गर्ने क्रममा चाहिँ अब पढ्न थालेँ। र पढेपछि चाहिँ सायद म भित्रको भावनालाई, विचारलाई व्यक्त गर्ने चाहना पनि भयो ममा। र त्यस प्रकार म लेख्न थालेँ। र म 6-7 क्लासतिर पढ्दाखेरि नै म लेख्थेँ। र त्यतिखेर मेरो कविता एउटा दुईटा प्रकाशित पनि भएको हो। र लेख्दै पनि गएँ। अब प्रकाशित रेगुलर हुन्थेन, कहिले छापिन्थ्यो। तर पछि चाहिँ के भयो भने चाहिँ अब कलेज लाइफमा चाहिँ निरन्तरता दिनु पाएन मैले है। त्यस बेला चाहिँ के भयो भने चाहिँ अब म कलेज पनि पढ्थेँ एज अ रेगुलर स्टुडेन्ट। अनि म फुल टाइम जबमा पनि थिएँ। त्यो काठमाडौँको कुरा हो, विक्रम सम्वत 2055-56 सालतिरको कुरा। त्यतिखेर कलेज लाइफमा र स्कुलको हायर क्लासेसमा हुँदाखेरि चाहिँ मैले फेरि निरन्तरता दिनु पाइनँ। जागिरले गर्दा इङ्गेज भएँ, कहिले अब कुनै अन्य समस्याहरूले गर्दा। र पछि चाहिँ के भयो भने चाहिँ अब काठमाडौँमा जागिर गर्दा गर्दै विक्रम सम्वत 2060 सालतिर चाहिँ मलाई वैदेशिक रोजगारीमा विदेश जाने चाहिँ एउटा चाहना पनि भयो र मैले जाने मौका पनि पाएँ। र त्यसपछि जब म विदेशमा पुगेँ त्यहाँदेखि एक प्रकारको होम सिकनेस जुन चाहिँ अब प्राय मलाई मात्रै होइन, अब घर परिवार र देशदेखि टाढिएपछि प्राय जस्तोलाई हुन्छ यस्तो है। र त्यो क्रममा चाहिँ के भयो भने चाहिँ मसँग समय पनि थियो, काम पनि सजिलै थियो होइन। र त्यो क्रममा फेरि मैले चाहिँ यो लेखनलाई चाहिँ फेरि सुरु गर्ने जुन मौका मिल्यो, त्यसपछि चाहिँ मेरो लेखनले फेरि रफ्तार लियो है। र म लेख्न थालेँ। विशेष म कविता नै लेख्थेँ पहिल्यैदेखि। र मोटामोटी यो नै हो भाइ। मैले फेरि मेरो लेखनलाई चाहिँ कसरी सुरु गरेँ। पक्कै पनि त्यो छोडिएको सानोबाट यात्रा सुरु भएर बिचमा केही कारणले छोडिएपछि प्रवास गइसके पछाडि फेरि यहाँको निरन्तरता रहिआएको छ। र तपाईँले कतै अन्तर्वार्तामा भनेको कुरालाई मैले यहाँ जोड्न चाहेँ। यहाँले चाहिँ आफू पहिलेदेखि नै भुपी शेरचन र उहाँका कविताबाट चाहिँ प्रभावित भएको भन्ने कुरा थियो। त्यस्तो खास के भेट्नुभयो उहाँमा र तपाईँ प्रभावित हुनुभयो? अब एउटा सिकारु कविको रूपमा भुपीको अब भाषा शैली चाहिँ एकदमै सरल र तान्ने बिम्बहरू अरू लय, ती कारण सरलताको कारणले पनि तानियो एक प्रकारले होइन। र भुपीका कविताहरूमा हाम्रो नेपाली समाज, अब हाम्रो कथा व्यथा चाहिँ प्रष्ट रूपमा आउँछ जस्तो लाग्छ मलाई। भुपीका कविताहरूमा जति स्पष्ट रूपमा हाम्रो समाज र हाम्रो राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्थाहरू, हाम्रो जनजीवन आउँछ, त्यति सरल रूपमा चाहिँ अन्य कविका कविताहरूमा कमै होलान् जस्तो लाग्छ है। ती कारणले पनि भुपीको कवितामा आकर्षित भएँ र भुपीका कविताहरू पढेर लेख्ने प्रेरणा मिल्यो भनौँ। नयाँ पुस्ताले भुपीलाई अब थुप्रै सर्जकहरू नयाँ कविता लेखिरहनु भएको छ, थुप्रै नयाँ सर्जकहरू हुनुहुन्छ। भुपीको कविता पढिएन भने नयाँ सर्जकले के कुरा छुटाउला जस्तो लाग्छ यहाँलाई?
कस्तो हुन्छ अब भुपीको समयको कविता बेग्लै थियो, अब अहिलेको समयको कविताहरू अलिक बेग्लै नै छन्। तर पनि कस्तो हुन्छ अब एउटा स्टार्टिङ स्टेजमा चाहिँ एउटा सिकारु अब बिगिनर्सलाई जुन मतलब जस्तो कविताले तान्छ ती गुणहरू चाहिँ भुपीको कवितामा छ जस्तो लाग्छ मलाई। सरल भाषा, हाम्रै आफ्नो वरिपरिको परिवेश, हाम्रै कथा व्यथा होइन, सायद यी कारणले गर्दा प्राय जस्तो नयाँ कवितातिर आकर्षित भाइ बहिनीहरूले चाहिँ भुपीलाई छुटाउँदैनन् जस्तो लाग्छ मलाई। पक्कै पनि कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 106 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ र आजका सर्जक करिब 16-17 वर्ष प्रवासमा रहेर रोजगारी सँगसँगै साहित्य कर्ममा पनि निकै सक्रिय रहनु भएको नाताले आज हामी थोरै प्रवास साहित्यको विषयमा केही कुराकानी पक्कै पनि जोड्ने हाम्रो इच्छा रहेको छ। वर्ष प्रवासमा रहेर रोजगारी सँगसँगै साहित्यको साउन्ड अफ गरिदिनु भने सजिलो हुन्छ। अर्को साउन्ड बजिरहेको छ, हामीले क्षमा पनि चाहिन्छ। सर मैले प्रवासको साहित्यमा मैले के जोड्न चाहेँ भन्दाखेरि अब अहिले थुप्रै स्रष्टा सर्जकहरू जो नेपालमै पनि साहित्य सिर्जना गरिरहनु भएका स्रष्टाहरू पनि बाहिर हुनुहुन्छ। कोही कतिपय स्रष्टाहरू बाहिर गइसकेपछि सर्जक भएको अथवा सिर्जना गर्न थालेको घटनाहरू पनि छन्। यस्तो अवस्थामा चाहिँ नेपालको जुन मूलधारको साहित्य हामी जसलाई भन्दै आएका छौँ त्यस्तो साहित्य मूलधारको साहित्यमा चाहिँ प्रवासमा गरिएका सिर्जनाहरूले चाहिँ के किसिमको प्रभाव पार्दै आएको यहाँले महसुस गर्नुभएको? अब त्यही देशको राजनीतिक अब सामाजिक अनि आर्थिक साथै अन्य विसङ्गतिहरूले गर्दा थुप्रै नेपाली विदेशिन बाध्य छन् अहिलेको समयमा र नेपाली संसारका थुप्रै देशहरूमा पुगिराखेका छन् र जहाँ जहाँ पुगेका छन् त्यहाँबाट देशको मायामा परिवारको यादमा सृजना गरिरहेका छन्, कविता लेखिराखेका छन्, कथाहरू आउँदैछन्, कसैले उपन्यास मुक्तकहरू नै गजलहरू नै लेखिराखेका छन् र यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। किनभने चाहिँ अब माटोदेखि टाढा घर प्रदेशदेखि टाढा पुगेपछि मनमा विचारहरू उठ्ने, अब भावनाहरू सलबलाउने त्यो एकदमै जायज कुरा हो र त्यो कारणले गर्दा घर देशदेखि परिवारदेखि टाढिएपछि लेखनमा आफ्नो भावनाहरूलाई विचारहरूलाई व्यक्त गर्ने प्रक्रिया एकदमै जायज प्रक्रिया हो र हामीले त्यो देखिराखेका पनि छौँ। अब थुप्रै साथीहरूले लेखिराखेका छन्, गल्फतिर पुगेका साथीहरू पनि लेखिराखेका छन्, मलेसियातिर अब युरोप अमेरिकातिर पुगेका साथीहरू भनौँ अथवा कोरिया जापान अमेरिकातिर इभन अब अफ्रिकातिर पनि थुप्रै साथीहरू पुगेका छन्, त्यहाँतिरबाट नि थुप्रै साहित्य सृजनाहरू भइराखेका छन् र सङ्ख्यात्मक हिसाबले चाहिँ धेरै अगाडि बढेको छ यो प्रवासको नेपाली साहित्य सृजना र मूलधारमा समेटिएका छन् पनि र समेटिन सकेको पनि छैन। अब त्यसमा विविध कारणहरू छन्। एउटा त अब कस्तो हुन्छ नि भौगोलिक दूरी। अब हामी यहाँ नेपालमै पनि अब केही वर्ष अघिसम्म काठमाडौँको साहित्य र मफसलको साहित्यमा धेरै फरक हुन्थ्यो। अब मफसलले पनि आफू एक प्रकारले अपहेलित भएको एउटा अनुभव हुन्थ्यो। झन् नेपाल बाहिर पुगेपछि त त्यो त एकदमै जायज कुरा नै हो होइन। तर अहिले जुन सङ्ख्यात्मक हिसाबले र साथसाथै गुणात्मक हिसाबले नेपाली साहित्य सृजना अन्य देशबाट आउँदैछ त्यो हिसाबले मूलधारले इग्नोर गर्नु चाहिँ सक्ने अवस्था चाहिँ छैन। थुप्रै साहित्यिक सङ्गठनहरू अब दुबईबाट युएईबाट नै अब यो सगरमाथा साहित्य प्रतिष्ठान भयो, त्यस्तै अब कोरियामा छ, अब बेलायतमा त थुप्रै सङ्गठनहरू छन्, अब हङकङमै भयो, अमेरिकामै थुप्रै सङ्गठनहरू छन्। त्यसले गर्दा अब मूलधारको साहित्यले प्रवासबाट सृजना गरिएको साहित्यलाई इग्नोर गर्न सक्ने अवस्था चाहिँ छैन। जस्तो मैले यसैमा के जोड्न चाहेँ भने अब अहिले त प्रविधि र समय धेरै परिवर्तन भइसकेको अवस्था पनि छ र विभिन्न देशमा नेपालीहरू सँगसँगै सर्जकहरू पनि त्यहाँ हुनुहुन्छ र त्यहाँबाट साहित्यिक कर्महरू भइरहेको अवस्थामा अब पनि यति सामाजिक सञ्जालको यति विस्तृत व्यापकता हुँदै पनि अब पनि साहित्यको केन्द्र चाहिँ राजधानी काठमाडौँलाई मानिरहनु पर्ने अवस्था रहला कि नरहला? अब लामो समयसम्म चाहिँ रहँदैन त्यो पक्कै पनि। किन अब नेपालकै परिवेशमा कुरा गर्नु पर्यो भने अब पोखरा, चितवन
अब पूर्वमा अब यो विराटनगर, इटहरी, दमकहरू नै भनौँ, बिर्ता मोडहरू, अब दाङहरू, बुटोलहरू निकै अगाडि आइसकेका छन्। त्यसकारण अब लामो समयसम्म चाहिँ काठमाडौँले नै सबैलाई थामिराख्नु पर्ने आवश्यकता चाहिँ नरहला। पक्कै पनि अब जहाँ जहाँ साहित्य, राम्रो साहित्यको सिर्जना भइराखेको छ, पक्कै पनि एउटा राम्रो विकल्प हुँदै जानेछ। अब यो प्रभास साहित्यमैकै कुरा गरिरहँदाखेरि अब कतिपय अवस्थामा के पनि अब यो आरोप लाग्ने गरेको छ भनेदेखि अब घर देश छोडेर गएको हुन्छ, देश छोडेर गएको हुन्छ, त्यसैको पिरले दुई चार शब्द लेख्ने अनि साहित्यकार बन्ने भनेर त्यो आरोप पनि खेप्ने भनेको त्यो आरोप पनि लाउने गरेको छ। अनि अर्को कुरो, प्रवासमा रहेका साहित्य सिर्जनाको गुणस्तर त्यति राम्रो छैन भनेर एक किसिमको आरोप पनि हामीले सुन्दै पनि आएका छौँ र त्यो लगाइँदै पनि आएको छ। लेखनको गुणस्तरको हिसाबले चाहिँ सङ्ख्यात्मक रूपमा त धेरै नै छ, गुणस्तरको हिसाबले चाहिँ प्रवास साहित्य यहाँले कस्तो पाउनुहुन्छ? अब गुणस्तरको कुरा अथवा लेखन स्तरमा वृद्धिको कुरा अब यो समयसित हुँदै जाने हो। जति सिरियसली लागि परिन्छ, अब जति निरन्तरता दिँदै जान्छौँ, त्यही अनुरूप चाहिँ अब स्तरमा वृद्धि हुँदै जाने हो। अब पक्कै पनि अब विदेशिएपछि, घर परदेशदेखि टाढिएपछि भावनाहरूलाई व्यक्त गर्ने एउटा सजिलो माध्यम बनेको छ नेपाल बाहिरबाट साहित्यको सिर्जना। त्यो हिसाबले भावनात्मक कविता, अन्य सिर्जनाहरू आइराखेका छन् र त्यो लेखनलाई अब सुधार्न नसकिने भन्ने होइन। अब जहाँ पनि अब जहाँबाट सिर्जना गरिएको साहित्य होस्, त्यसको अब इनिसियल स्टेजको चाहिँ स्तर बेग्लै नै हुन्छ, त्यसमा पुनर्लेखन हुन्छ। अब विचार मिल्ने साहित्यकारहरूसित बसेर छलफलको कुरा हुन्छ। अब अनेक प्रक्रियाहरू पुर्याएर अब समय लगाएर निकाल्ने हो भने चाहिँ गुणस्तर राम्रै आउन सक्छ, चाहे त्यो नेपालबाट होस् चाहे नेपाल बाहिरबाट होस्। अब प्रवासको साहित्यको कुरा गर्नु पर्दा अब गाह्रो पनि छ, किन अब जागिर पनि छ, अब परदेशको परिवेश छ, अब हरेक काम आफैले हेर्नुपर्ने हुन्छ, कुकिङ, क्लिनिङ, जागिर। त्यो हिसाबले चाहिँ अब एकदमै समय दिनु चाहिँ असम्भव नै हो। तर दिइराखेका पनि छन् थुप्रै साथीहरूले, थुप्रै रचनाहरू आइराखेका छन्, कृतिहरू आइराखेका छन्। त त्यो यो कुरा चाहिँ मलाई के लाग्छ भने एउटा लेखकमा भर पर्ने कुरा हो। अब यदि लेखक चाहिँ सिरियस छ, आफ्नो लेखनप्रति अब एकदमै के भन्छ लागि परेको छ र राम्रै निकाल्छु भन्यो भने चाहिँ पक्कै पनि गुणात्मक सिर्जना गर्न सकिन्छ प्रवासबाट पनि भन्छु म चाहिँ। यसैमा अब अहिले जस्तो हामीसँग यो सबै कुरालाई हेर्नका लागि एउटा अभिभावक छ हाम्रो, होइन, जसलाई प्रज्ञा प्रतिष्ठान भनिन्छ। र मैले प्रतिष्ठानका केही सर्जकहरूसँग, उहाँका पदाधिकारीहरूसँग पनि यहाँ कार्यक्रममा कुराकानी गर्दाखेरि प्रतिष्ठानमा त्यस्तो 11वटा विभाग छ जसले विभिन्न हेर्छ, तर प्रतिष्ठानमा त्यस्तो एउटा विभाग छैन जसले चाहिँ प्रवास साहित्यलाई हेरोस्। तर अब त व्यापक रूपमा साहित्यको विस्तार भइरहेको अवस्थामा चाहिँ प्रज्ञा प्रतिष्ठानमा अब प्रवास साहित्यलाई मात्रै हेर्ने एउटा फाल्टै विभाग चाहिन्छ होला भन्ने चाहिँ लाग्छ लाग्दैन? त्यो त अति आवश्यकै छ है। अब अनेक विभागहरू पहिले नै रहेछन् त्यहाँ, त्यसमा अब एउटा अनुवादको विभाग भनौँ अथवा यस्तै प्रवास या डायस्पोरिक साहित्यलाई हेर्ने विभाग जोडियो भने धेरै राम्रो हो। किन त्यो एउटा स्पेसिफिक हुन जान्छ, त्यसले गर्दा उसले बढी ध्यान दिन सक्छ र त्यस कारण चाहिँ एउटा राम्रो परिणाम आउँछ जस्तो लाग्छ मलाई। अनि त्यो अब अलिकति कस्तो पनि हुन्छ भनेदेखि अब यति लामो समयसम्म पनि प्रतिष्ठानले चाहिँ प्रवासको विषयमा खासै नसोच्नुले चाहिँ अलिकति राज्यको तहबाट चाहिँ प्रवास साहित्य र साहित्यकार अथवा सिर्जनालाई चाहिँ अलिकति अपहेलना गरेको महसुस चाहिँ हामीले गर्छौँ। यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन? अब त्यो त कस्तो हुन्छ, अब डायस्पोरिक लिटरेचर अथवा यो प्रवासको साहित्य अब नेपालीहरू अब भर्खर धेरै सङ्ख्यामा बाहिर जान थालेका हुन् र अब बढी नेपालीहरू बाहिर जान थालेपछि अब साहित्य सिर्जनाहरू आउन थालेपछि बल्ल यसको आवश्यकता महसुस गरिएको हो। र अब मेन कुरा चाहिँ अब हामीले प्रज्ञा प्रतिष्ठानमा यो कुराहरू अवगत गराउन सक्नु पर्यो र मलाई जहाँसम्म लाग्छ पक्कै पनि उहाँहरूले हाम्रो कुराहरू सुन्ने छ पक्कै पनि, किन यो अति जरुरी पनि छ। अब मैले यसमा एउटा रमाइलो प्रसङ्ग यो के भन्दाखेरि अब नेपालमा बसेका सर्जकहरूले जो विदेश देख्नु भएको छैन, उहाँहरूले परदेशको बारेमा कल्पना गरेर लेख्ने सिर्जना एक ठाउँमा छ र स्वयं प्रवासमा रहेका सर्जकहरूले यहीँको भूमिलाई आधार बनाएर लेखेको सिर्जना एकातिर छ।
यसमा एउटा मैले चाहिँ म अनुभव गरेको कुरा के भन्दा म आफै लामो, तपाईँ पनि लामो समयसम्म प्रवासमा रहनुभयो, म आफै पनि प्रवासमै छु। हामी प्रवासीमा रहेका सर्जकहरूले हामीले यहाँको दुःख पीडालाई मात्रै लेखिरहेका छौँ कि यहाँ त किन दुःख मात्रै छैन, यहाँ त यसले नेपाली समाजमा गरेको विकासका कुरादेखि लिएर यहाँका राम्रा पक्षहरूलाई हामीले साहित्यमा चाहिँ उतार्न नसकेको हो कि भन्ने चाहिँ यहाँ लाग्छ लाग्दैन? अब त्यो लेखकको आफ्नो चोइसको फिल्ड हो, कुरा हो त्यो होइन। अब लेखकलाई कुन चाहिँ विषयवस्तुले छुन्छ र लेखकलाई कुन चाहिँ विषयवस्तुमा मैले चाहिँ राम्रो लेख्न सक्छु होला जस्तो लाग्छ र ऊ त्यो विषयवस्तु लेख्ने हो होइन। त्यसले गर्दा अब नेपालमा बसेर परदेशको पीडा लेख्न नसक्ने भन्ने होइन, अब आफैले भोग्नुपर्छ भन्ने पनि छैन। अब कतै पढिन्छ, कतै देखिन्छ होइन, र त्यो अनुभूतिहरूलाई सिर्जनामा उतार्न सकिन्छ। अब विदेशमा बस्यो भन्दैमा अब भाइले अघि भने जसरी नै अब दुःखै लेख्नुपर्छ भन्ने पनि छैन। अब विदेशतिरको सुख सुविधा, अब त्यहाँको सम्पन्नता, त्यहाँको अब सक्सेस स्टोरीहरूलाई पनि लेख्न सकिन्छ होइन। र यो चाहिँ मलाई एकदमै कुनै पनि लेखकको सर्जकको चाहिँ मौलिक रहर अथवा प्राथमिकताको कुरा हो जस्तो लाग्छ कि उसले के विषयमा चाहिँ उसले बढी राम्रो लेख्न सक्छ, के विषयमा चाहिँ ऊ बढी पोख्त छ, कुन चाहिँ विषयलाई चाहिँ उसले बढी राम्रो प्रस्तुत गर्न सक्छ, त्यस्तो होला। जस्तो मैले यो किन पनि जोडेको भने जस्तो साहित्य भनेको समाजको दर्पण हो भनिरहँदाखेरि प्रवासमा रहेका साहित्य सर्जकहरूले चाहिँ अलिकति नकारात्मक मात्रै कुरा लेखिरहँदाखेरि चाहिँ आम मानिसमा जो प्रवासमा हुनुहुन्न उहाँहरूलाई चाहिँ प्रवास भनेको दुःख मात्रै हो कि भन्ने एक किसिमको भ्रम रहन्छ कि भन्ने मेरो बुझाइ अथवा त्यो सोचाइ भनौँ न। पहिले त्यस्तो थियो। अब गल्फमा गएपछि अब भेडा चराउनु मात्रै जाने, ऊँट चराउनु मात्रै जाने, घरतिर काम गर्ने मात्रै भन्ने। तर अब हामीले देखेकै छौँ अब गल्फतिर पनि थुप्रै नेपालीहरू राम्रा राम्रा पोस्टहरूमा काम गरिराखेका छन्। त्यो हिसाबले जस अहिले सिन चाहिँ फेरिएकै छ पक्कै पनि। अब बुझ्ने मान्छेले मतलब हरेक कुराहरू बुझिराखेकै छन्। अब थुप्रै मान्छे नेताहरू अथवा हाम्रै लेखक पत्रकारहरू भिजिट गरिराखेका छन्। उहाँहरूले त्यहाँको के सम्पन्नता अब सक्सेस स्टोरीहरू पनि देखिराखेकै छन्। त्यसले गर्दा अब समय लाग्ला अथवा अब एउटा ट्रेन्ड चाहिँ आइराखेको छ भनौँ न। अब पर्दाहरू उठिराखेका छन् होइन, अब एउटा स्पष्ट चित्रहरू आइराखेका छन्। त्यसले गर्दा अब धेरै भ्रमहरू च्यातिएका छन्, राखेका छन्। अब हामी कार्यक्रममा थप कुराकानी पक्कै पनि गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। उहाँहरू कुराकानी सँगसँगै तपाईँको कविता सुन्न पनि पक्कै आतुर हुनुहुन्छ भन्ने लागेको छ। एउटा कविता सुनौँ, त्यसपछि हामी थप कुराकानी गरौँ न सर। ल म कविता सुनाउँछु। त्यही परदेशमा रहँदा लेखिएका कविताहरू थुप्रै छन्। अब एउटा कविता चाहिँ म सुनाउन चाहन्छु र कविताको शीर्षक छ परदेश। परदेशमा सधैँ गगनचुम्बी सपना देख्ने गरेका दुई आँखा ल्याएको छु। परदेशमा सधैँ गगनचुम्बी सपना देख्ने गरेका दुई आँखा ल्याएको छु। रात दिन खटिरहने हातहरू ल्याएको छु। यहाँ नाप्दैछन् खुट्टाले थप उकाली ओरालीहरू। परदेशमा ओठ पनि ल्याएको छु, कहिले काहीँ जो मुस्कुराउँछ। हृदयभरि उमङ्गहरू नाच्छन्, जीवनमा खुसीहरू फुल्छन् र समयले हात पारेको छ सुख सुविधाहरू। र समयले हात पारेको छ सुख सुविधाहरू। साथी सब थोक छ परदेशमा, साथी सब थोक छ परदेशमा। उमङ्गहरू, मुस्कानहरू, हाँसो, सुख मात्रै छुटेको छ। यी सब जतनपूर्वक सम्हाल्ने मुटु उतै घर देशमा। धन्यवाद। यो सुन्दर कविताका लागि मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 106 श्रृङ्खलाको बसाइमा छौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट आउने गर्छौँ।
र हरेक हप्ता हामीले विभिन्न विशिष्ट स्रष्टाहरूको साथमा आएर उहाँहरूसँग कुराकानी गर्दै आएका छौँ र हामी युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि पछि आउनेछौँ र आजको बसाइमा हामीसँग प्रवासमा रहेर रोजगारी सँगसँगै साहित्य कर्ममा सक्रिय रहनुभएका र हाल नेपालमा रहँदै आउनुभएका कवि तथा अनुवादक चन्द्र गुरुङज्यूसँग हामी थप कुराकानी पक्कै पनि एकछिनमा गर्ने नै छौँ। त्योभन्दा अगाडि थुप्रै प्रिय मनहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेजलाई लाइक पनि गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ भन्दै हामी थप कुराकानी र कविता सुन्ने नै छौँ। तबसम्मका लागि यो छोटो विश्राम। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्य नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। तपाईँ 15 वर्षसम्मको उमेरमा त तपाईँले कान सुनिरहनु भएको थियो, पछि रोग लागेपछि कानको समस्या देखेर सुन्ने अवस्था बन्द हुँदै गयो। अब फेरि उपचार भएर चाहिँ सुन्न सक्ने अवस्था आयो भने तपाईँ सबैभन्दा पहिले कसको बोली सुन्न चाहनुहुन्छ? हो, त्यो घटना अगाडि म राम्रोसँग सुन्थे। 63 सालका तिहारमा मैले रेडियो नेपालबाट पहिलो र अन्तिम पटक भोइली गीत सुनेको सम्झना आउँछ अहिले पनि। अब फेरि म भाग्यवश सुन्न सक्ने भए भने आमाको र बाबाको बोली फोनमा सुन्नु मन छ। म अहिले काठमाडौँमा बसेको 10-12 वर्ष भयो। गाउँमा आमा बुवा हुनुहुन्छ, उहाँसँग फोनमा कुरा गर्ने रहर हुन्छ। तर समस्या छ, साँझबाट आउँदा केही विभिन्न अवसरमा उहाँको यादले सताउँछ, तर कुरा गर्न नपाउँदा मलाई धेरै नै पीडा हुने गर्छ। यसको अन्य माध्यम पनि छन् र उहाँको यादले पिरोलिन्छ। यदि म सुन्न सके भने उहाँसँग संवाद गर्न सक्थे भन्ने लाग्छ। समाजका अन्य आवाजहरू सुन्न सक्थे, प्रकृतिका ध्वनिहरू सुन्न सक्थे। मैले थप राम्रोसँग आफ्नो क्षमतालाई विकास गर्न सक्थे। अब एक बराबर अहिले गएर साथी छन् सोद्धा भावुक मात्र भइन्छ। यही त हो। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 106 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई म फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यो अगाडि प्रसारित भिडियो सामग्रीको बारेमा थोरै जानकारी गराउन चाहन्छु। यति बेला सगरमाथा साहित्य प्रतिष्ठानको नेतृत्वमा विश्वव्यापी रूपमा चाहिँ कवि तथा पत्रकार राजेन्द्र ताराकिनीज्यूको उपचारको लागि चाहिँ सहयोग अभियान चलिरहेको छ। थुप्रै सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ। यदि यहाँहरू पनि उहाँको उपचारका लागि सहयोग गर्न चाहनुहुन्छ भने कृपया यहाँ भिडियोमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा सगरमाथा साहित्य प्रतिष्ठानमा सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। उहाँको चाहिँ दुवै कान उहाँ सुन्न सक्नुहुन्न र करिब 20 लाख रुपियाँको खर्चमा उहाँलाई मेसिन मार्फत अथवा अपरेसन मार्फत उहाँलाई सुन्न सक्ने बनाइनेछ। त्यसको लागि चाहिँ निकै रकम जुटाउनु पर्ने भएकोले चाहिँ यसै प्रतिष्ठानको मातहतमा रहेर चाहिँ अभियान चलिरहेको पनि मैले जानकारी गराउन चाहे। इच्छुकले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै हाम्रो सानो सहयोगले उहाँको पुनर्जीवन पाउँछ भने हामी यसमा लागौँ भन्ने
सन्देशको भिडियो सँगसँगै हामीसँग चन्द्र गुरुङज्यू हुनुहुन्छ यति बेला धरानबाट हामीसँग जोडिनु भएको छ। म प्रवास यहाँ कविता लेखन सँगसँगै अनुवादमा पनि कलम चलाउँदै आउनु भएको छ। हामी त्यो विषयमा एकछिनमा आउँछौँ। मैले अब प्रवासकै थोरै कुरा जोड्न चाहेँ। अहिले नेपालभन्दा बाहिर पनि साहित्यिक सर्जक सँगसँगै थुप्रै सङ्गठनहरू छन्, साहित्यिक सङ्गठनहरू साहित्यको विकासका लागि भनेर चाहिँ स्थापना भएका छन्। सगरमाथा आफैमा पनि एउटा विकास गर्ने भनेर लागिरहेको छ। यस्ता धेरै सङ्घ संस्थाहरू छन्। साहित्यको समग्र विकास गर्ने भनेर स्थापना भएका यस्ता सङ्गठनहरूले चाहिँ आफ्नो उद्देश्य परिपूर्ति गर्नका लागि के कस्ता कामहरू गरिरहेका छन् र त्यसको महत्त्व कति छ साहित्य विकासमा, यहाँले कस्तो पाउनु भएको छ? सङ्गठनहरूको भूमिका पक्कै पनि निकै अहम र महत्त्वपूर्ण हुन्छ। अब प्राय लेखकलाई एउटा प्लेटफर्म दिने काम सङ्गठनहरूकै हो र सङ्गठनमा अब कस्तो हुन्छ चाहिँ अब समान विचारका अब सिर्जना गर्ने साथीहरूकै एउटा समूह हुन्छ। त्यसले गर्दा अब बेला बेलामा भेटघाट गर्ने, छलफल गर्ने र अझै त्योभन्दा राम्रो त्यसको सदुपयोग गर्नु चाहेको खण्डमा चाहिँ अब लेखनको बारेमा वर्कसपहरू गर्ने र सुन्ने, सुनाउने, आफ्ना रचनाहरूलाई सुनाएर परिमार्जनको लागि अब फिडब्याकहरू लिने एउटा राम्रो माहौल तयार गर्छ सङ्गठनले। र अब साहित्यिक क्रियाकलापको बिना त अब साहित्यिक कर्महरू अवश्य पनि पङ्गु नै हुन जान्छ होइन। त यी कारणले गर्दा साहित्यिक सङ्गठनहरूको भूमिका धेरै नै महत्त्वपूर्ण छ, र थुप्रै यस्ता खालका सङ्गठनहरू देश विदेश अब नेपालमै, नेपाल बाहिर बनेका छन् र थुप्रै नयाँ दर्ता भइरहेका छन्, जन्मिरहेका छन्। तर साथसाथै अब थुप्रै सङ्गठनहरूको अब सबैले भनिराखेकै छन् पालोको पैँचो गर्ने प्रवृत्तिहरू पनि छ है। पूर्वकोले पश्चिमकोलाई बोलाउने, पश्चिमकोले पूर्वकोतिरकोलाई बोलाउने, अथवा अब कार्यक्रममै होस् अथवा पुरस्कार दिने र लिने यस्तो प्रवृत्तिहरू पनि छ। तर अब एउटा सच्चा लक्ष्य राखेर साहित्यिकै र सर्जकै विकास को लक्ष्य राखेर जन्मिएका सङ्गठनहरूले चाहिँ यस्तो काम गर्नु हुँदैन र गर्दैन पनि। बाँकी अब सङ्गठनको भूमिकाको बारेमा कुरा गर्नु पर्यो भने यो जरुरी छ, महत्त्वपूर्ण छ र जुन सङ्गठनहरूले यस्ता राम्रा काम गरिरहेका छन् ती सङ्गठनहरूलाई हामीले सम्मान गर्नै पर्छ। के न केही नेपाली साहित्यमा प्रवासका सङ्गठनहरूको के न केही भूमिका रहन्छ भन्ने यहाँको भनाइ छ? होइन, एकदम महत्त्वपूर्ण भूमिका छ। त्यो मैले पनि अब जब म परदेशमा थिएँ मैले अनुभव गरेको। नेपालतिरका कृतिहरूलाई हामी लान्थ्यौँ, उता साहित्य प्रेमी पढ्न रुचाउने साथीभाइ माझ हामी बेच्थ्यौँ र अब थुप्रै देशहरूले अब के गरिराखेका छन् भने अब नेपालतिरका सर्जकहरूलाई बेला बेलामा बोलाएर साहित्यिक कार्यक्रमहरू गरिरहेका छन् र यी क्रियाकलापहरू पक्कै पनि नेपाली साहित्यको विकास र संवर्धन प्रवर्धनमा महत्त्वपूर्ण छन्। पक्कै पनि अब यसैमा मैले थोरै के जोड्न चाहेँ भने यहाँले रोजगारीको सिलसिलामा साउदी अरब र बहराइनमा लामो समयसम्म रहनुभयो र त्यहाँ रहिरहँदाखेरि यहाँले नेपाली साहित्य लेखन मात्रै गर्नु भएन, त्यहाँका स्थानीय कविहरूलाई पनि नजिकबाट एउटा अध्ययन गर्ने मौका पाउनुभयो अथवा अध्ययन गर्नुभयो। त्यसरी अध्ययन गरिरहँदाखेरि उहाँहरूलाई अध्ययन गरिरहँदाखेरि चाहिँ हामी नेपाली साहित्य अथवा नेपाली कविहरूको लेखन शैली र उहाँहरूको लेखन शैली, उहाँहरूले सोच्ने तरिका र हामीले सोच्ने तरिकामा चाहिँ के कस्तो अन्तर अथवा समानता यहाँले पाउनुभयो त? लेखनमा पक्कै पनि फरक छ है। विशेष अब म कविता मन पराउने, कविता लेख्ने भएर मैले कवितामा चाहिँ त्यो एकदमै नोटिस गरेको छु। अब यहाँसम्म कि अब हाम्रै छिमेकी मुलुक भारत र त्यहाँको कविता र हाम्रो नेपाली कवितामा धेरै फरक छ। त्यसरी नै अब गल्फतिर बसेँ, त्यो अरबिक कविताहरू र हाम्रो नेपाली कवितामा पनि फरक छ। तर के हो भने चाहिँ अब गल्फका ती सासाना देशहरूबाट पनि कविहरूले इन्टरनेसनल अन्तर्राष्ट्रिय मञ्चहरू पाइराखेका छन्। कारण के रहेछ भने चाहिँ अब ती गल्फ कन्ट्रीका सर्जकहरूले पनि आफ्नो गृह देशमा थुप्रै राजनीतिक र समस्याहरू भोग्न परे र विस्थापित भएर अन्य देशतिर पुगे। तर जब अन्य देशतिर पुगे त्यहाँ चाहिँ उनीहरूले के गर्ने, विशेष चाहिँ मैले यो अनुवादकहरूको चाहिँ ठुलो भूमिका देखेँ। अब अरबिक अनुवादकहरू, लेखकहरू जहाँ जहाँ पुगे
त्यहाँ पुगेर पनि उनीहरूले अरबिक साहित्यलाई चाहिँ जो अङ्ग्रेजीमा दक्ष छन् अङ्ग्रेजी भाषामा लाने निकै महत्त्वपूर्ण पहल गरे उनीहरूले। र यसै कारणले म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब कुनै पनि भाषाको साहित्य चाहिँ अन्य देश अथवा अन्य भाषामा पुग्नुमा चाहिँ अनुवादकको चाहिँ निकै नै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। त्यो चाहिँ मेरो अनुभव हो। बाँकी अब हाम्रो लेखनमा कुनै कमी कमजोरी छैन, हाम्रो लेखन राम्रो छ, उत्कृष्ट छ। हो अब अघि नै भने जसरी अब हाम्रो कविता गल्फको जस्तो अरबिक कविताको जस्तो छैन, साथै हाम्रो कविता अब इङ्ग्लिस कविता अथवा हाम्रै छिमेकी मुलुक भारतको हिन्दी कविता जस्तो छैन, तर हाम्रो कविता पनि कम चाहिँ छैन। कविताको साथसाथै हाम्रो उपन्यास, कथा, अन्य सृजनाहरू पनि कम चाहिँ छैनन्। अब एउटा भाषामा लेखिएको कुरालाई अर्को भाषामा पुर्याउँदाखेरि अनुवादको ठुलो महत्त्व रहिरहँदाको अवस्थामा र सानै देश भए पनि साहित्य सिर्जनाको हिसाबले उत्कृष्ट भइरहँदा पनि हामी अन्तर्राष्ट्रिय स्तरमा साहित्यलाई हाम्रो साहित्यलाई पुर्याउनमा अनुवादको अवस्थालाई पनि हेर्नुपर्ने हुन्छ। यहाँ आफै पनि अनुवाद गरिरहेको अवस्थामा नेपाली अनुवादकहरूको अवस्था र अथवा नेपाली अनुवाद अङ्ग्रेजीमा गर्ने अथवा अन्य भाषामा गर्ने अवस्था चाहिँ के छ हाम्रो नेपालको अथवा नेपाली साहित्यको चाहिँ अन्य भाषामा पुर्याउने सवाल? अब गरिराखेका छन्। अब हालै एउटा राम्रो प्रकाशन गृहले चाहिँ अब दुईजना लेखकहरूको कृतिलाई चाहिँ अङ्ग्रेजीमा लिएर ल्याउनु भयो र अब फुटकर कविताहरू अनुवाद गर्ने थुप्रै कवि अनुवादकहरू छन्। अब म लगायत हामी 7 जना अनुवादक कविहरू मिलेर यो वैशाख अङ्क शारदा पत्रिकाको वैशाख अङ्कमा हामीले अरबिक कविताहरूको विशेष अङ्क निकाल्यौँ। त्यसमा हामीले लगभग 30-32 जना अरबिक कविहरूका कवितालाई चाहिँ नेपालीमा अनुवाद गरेर निकाल्यौँ र अनुवादकहरूको कमी चाहिँ छैन, गरिराखेकै छन्। अब कोही अनुवादकहरू अब इनिसियल लेभलमा छन्, कोही अब निकै दक्ष र अनुभवी अनुवादकहरू पनि छन्। तर मेन चाहिँ अब जुन अघि हामीले कुरा निकाल्यौँ प्रज्ञा प्रतिष्ठान जुन चाहिँ अब एकदमै जिम्मेवार भूमिकामा छ हैन, त्यहाँबाट चाहिँ अब त्यति उत्साहजनक अब सपोर्ट सहयोग चाहिँ छ जस्तो मलाई लाग्दैन। हुन त अब सायद म त्यो सम्पर्कमा नआएर पनि मैले थाहा नपाएको होला। बाँकी व्यक्तिगत रूपमा अनुवादक प्रकाशकहरूले आफ्नो प्रकाशन गृहका कृतिहरूलाई अथवा कवि अनुवादकहरूले आफ्नो चोइस मन परेको आफूलाई मन परेको कविता अनुवाद गरिराखेकै छ, चलिराखेकै छ। तर राज्यको तर्फबाट चाहिँ अझै धेरै सहयोग भइदिएको भए झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यो अनुवादकै सवालमा पनि के रहन्छ भने अनुवाद गरेर मात्रै पनि अलिक पुग्दैन कि होला भन्ने लाग्छ। जस्तो नेपाली कविको कवितालाई नेपालमै अङ्ग्रेजीमा अनुवाद गरेर नेपालमै प्रकाशन गर्नुले त्यत्रो ठुलो असर नगर्ला। यदि त्यो अनुवादलाई चाहिँ अन्य देशबाट प्रकाशन गर्न सकेको खण्डमा चाहिँ अझै प्रभावकारी हुन्थ्यो कि भन्ने अवस्थामा चाहिँ त्यो प्रकाशनमा चाहिँ हामी अलिक बाहिरबाट प्रकाशन गर्ने कुरामा चाहिँ हामी अलिक कमजोर छौँ कि भन्ने लाग्छ। त्यो सुधार गर्नको लागि के गर्न सकिएला? एकदम जायज कुरा हो। अब नेपालबाट छापेर अब विदेशलाई आकर्षित गर्नु गाह्रो चाहिँ हुन्छ पक्कै पनि। तर राज्यले अब एकदमै जिम्मेवारीपूर्ण रूपमा लिएर अब त्यसलाई चाहिँ अब विदेशमा अब पुर्याउनु पर्ने, विश्वविद्यालयतिर पुर्याउनु पर्ने, पाठकसम्म पुर्याउनु सक्यो भने चाहिँ पक्कै पनि त्यो कमजोर रहँदैन, त्यो पक्कै पनि अगाडि आउँछ। र साथसाथै मलाई जहाँसम्म लाग्छ एउटा लेखकको पनि एउटा इमेजको पनि निकै ठुलो प्रभाव हुन्छ। अब राम्रो लेखक हो, अब राम्रो लेख्नुहुन्छ भनेपछि पक्कै पनि एउटा सानो जानकारीले पनि उहाँको किताब अथवा उहाँको लेखनलाई चाहिँ पक्कै पनि डिमान्ड आउँछ पक्कै पनि। त यसमा थुप्रै कुराहरू छन्। राज्यको सहयोग चाहियो, लेखकको आफ्नो राइटिङमा दम हुनु पर्यो र अब प्रकाशकहरूले सहयोग गर्नु पर्यो। किन प्रकाशकहरूको त अब राम्रो लिङ्क हुन्छ, सम्पर्कमा रहिरहन्छन् अन्य देशका प्रकाशन गृहहरूसित, अब पुस्तक मेलाहरू भइरहन्छन्। यसकारण थुप्रै कारक तत्त्वहरू छन् जसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यहाँ आफै पनि अनुवाद गर्दै आउनुभएको छ, विभिन्न कविहरूलाई अनुवाद गर्दै आउनुभएको छ, यताको उता गरेर अनुवाद गरिरहँदाखेरि यहाँले चाहिँ के कुरालाई आधार मान्नुहुन्छ अथवा के आधारले चाहिँ कविता छान्नुहुन्छ र अनुवाद गर्नुहुन्छ? त्यही म चाहिँ अब त्यही म कसैले अब पैसा दिएर अनुवाद गरिदिनुहोस्
पनि मलाई भन्दैन र म त्यस्तोतिर लागेको पनि छैन। अब म कविता पढ्ने क्रममा अब जुन कविता मलाई राम्रो लाग्छ, अब मेरो आफ्नै टेस्टको कविताहरू, मलाई लाग्छ कि यो कविता चाहिँ राम्रो कविता रहेछ, मलाई छोयो, अब म जस्तै अन्य कविता प्रेमीले पनि पढ्नुपर्छ यो कविता चाहिँ भनेर लाग्दा अब त्यसलाई अनुवाद गर्ने क्रममा चाहिँ अलिक सहज हुन्छ जस्तो लाग्यो भने चाहिँ म त्यस्ता कविताहरू अनुवाद गर्छु। जस्तो एउटा भाषालाई मा लेखिएको कुरालाई जस्ताको तस्तै अर्को भाषामा लानु त्यति सजिलो कुरा पक्कै पनि होइन। त्यो अवस्थामा एउटा भाषामा अर्को भाषामा लगिरहँदाखेरिका जटिल अनुवादका जटिलताहरू पनि केही न केही अथवा समस्याहरू केही न केही होला। यहाँले अनुभव गरेको त्यस्तो किसिमको जटिलता चाहिँ के रहेछ खास अनुवादमा? अब यसमा थुप्रै मत भिन्नताहरू छन् है। अब कसैले चाहिँ अनुवाद सम्भव नै छैन भन्नेहरू छन्, अब कसैले चाहिँ अनुवाद हुनु सक्छ भन्ने कुराहरू पनि छन् होइन। र यो दुईटा कुराको बिचबाट गयो भने चाहिँ अनुवाद चाहिँ आवश्यक पनि छ। अब एक्ज्याक्टली मूल भाषाको कवितालाई चाहिँ अब नयाँ भाषामा त्यसको ओरिजिनल एसेन्सलाई चाहिँ प्रोटेक्ट गरेर लान नसकिएला, तर अनुवाद आवश्यक छ, लाने कोसिस हुनुपर्छ। र यसमा चाहिँ अब के हुन्छ भने अनुवादकको चाहिँ ठुलो भूमिका हुन्छ कि अनुवादकमा चाहिँ कतिको दक्षता छ भाषाको। अब जुन समाजको सृजनालाई चाहिँ उसले अर्को जुन समाजमा लान खोजिराखेको छ, अब उसले त्यो दुई समाजको त्यो दुई समूहको भाषाको र त्यो लेख रचनाको चाहिँ अब जुन एसेन्स हुन्छ त्यसको चाहिँ उसलाई कतिको ज्ञान छ। त्यसले गर्दा भाषाको ज्ञान आवश्यक लाग्छ, साथसाथै अब सामाजिक परिवेशहरूको ज्ञान जति बढी छ त्यति नै सहज हुन्छ जस्तो लाग्छ। बाँकी अनुवाद गाह्रो काम नै हो, गाह्रो काम हो अनुवाद, किनभने चाहिँ अब ओरिजिनालिटीलाई सक्दो नसके पनि अब सक्दो मेन्टेन गरौँ भन्ने एउटा अनुवादकको कोसिस रहन्छ। त्यो हिसाबले गर्दा अनुवाद गाह्रो काम नै हो। पक्कै पनि अनुवादक इमान्दार भइदिएन भने एउटा सर्जकको सिर्जना अर्को भाषामा पुग्दाखेरि त्यसको अस्तित्व रहँदैन भन्ने मलाई मेरो बुझाइ जहाँसम्म लाग्छ होइन। र यो अनुवादको कुरामा यो मेरो जिज्ञासा मात्रै हो सर, यो स्टुपिड जिज्ञासा पनि हुनसक्छ। जस्तो अहिले गुगल छ हामीसँग होइन, गुगलमा हरेक भाषालाई हरेक भाषामा ट्रान्सलेट गर्न सकिन्छ। गुगलले ट्रान्सलेट गर्ने त्यो अनुवाद र मानवले अथवा हामीले मान्छेले अनुवाद गर्ने कुरामा त्यस्तो केही विशेष फरक रहला? न यस्तो हो, अब गुगल पनि नराम्रो टुल चाहिँ होइन। अब गुगलबाट अनुवाद गर्ने हो, तर टोटली गुगल ट्रान्सलेसनमा चाहिँ डिपेन्डेन्ट हुनु भएन। अब एउटा अनुवादकमा जुन भाषा सम्बन्धी ज्ञान हुन्छ, अब टेस्ट सम्बन्धी उसमा जुन के भन्छ स्किल हुन्छ, त्यो त उसले एप्लाई गर्नु पर्यो नि। अब डाइरेक्ट गुगलमा चाहिँ टेस्ट ओरिजिनल टेस्ट हालेर अब जुन भाषामा लान चाहन्छ लगेर त्यहाँदेखि जस्तो निस्किएको छ त्यो नै अनुवाद आयो भनेर राख्नु त भएन। अब त्यो एउटा अनुवादकमा जुन भाषाको ज्ञान छ उसले मिलाउनु पर्यो दुईटा भाषामा, कतिको ओरिजिनालिटी चाहिँ मेन्टेन भएको छ, अब कविताको जुन मूल भाव छ त्यो चाहिँ कतिको अनुवादमा आएको छ, त्यो कुरो त उसले टेस्टिङ गर्नु पर्यो नि अनुवादकले। अब गुगलले जे अनुवाद गरिदिएको छ त्यो नै लो अनुवाद भयो भनेर राख्नु चाहिँ अब बेकुफी नै हो होइन। तर अब त्यो त्यस्तो गरेर पनि एउटा जाँच्ने जुन कम्पेरिजन हुन्छ, यो शब्दको सही मिनिङ आयो कि आएन, यो लाइनको चाहिँ भाव यता ट्रान्सलेट भयो कि भएन भने त्यतिको काम चाहिँ अनुवादकले गर्नै पर्छ पक्कै पनि। एउटा इमान्दार एउटा जिम्मेवार अनुवादकले त्यति त अवश्य नै गर्नुपर्छ। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। हामी अन्य प्रसङ्गमा पनि पक्कै कुराकानी गर्नेछौँ। प्रवास साहित्य अनुवाद साहित्य हामी यति नै रहन्छ होला। अब मैले यहाँको अब अघि नै मैले सुरुवातमै भने यहाँको नयाँ कविता सङ्ग्रह आउँदैछ, यो कविता सङ्ग्रहलाई लिएर यहाँ कतिको उत्साहित हुनुहुन्छ? थोरै जानकारी पनि गराइदिनु, के कसरी आउँदैछ? अब मेरो नयाँ कृति आउँदैछ, जब एउटा मान्छे हराउँछ। मेरो एउटा कविता छ यही टाइटलमा, र यही टाइटलबाट चाहिँ मैले किताबको लागि टाइटल नाम ठाने र नाम भनिहालेँ, जब एउटा मान्छे हराउँछ। र यो हप्ताभित्रमा किताब बजारमा आइहाल्छ है। बिचमा कस्तो हुन्छ अब पेपरको सर्टेज भयो र देशमा इलेक्सनको इन्भाइरोमेन्टले गर्दा अलिकति ढिलो भयो, तर यो हप्ताभित्रमा मेरो कृति आउँछ। 50 वटा कविताहरू हुनेछन् र कविताहरू अब प्रेम कविताहरू छन्, देशको व्यथिति माथि लेखिएका कविताहरू छन्, म परदेशमा रहँदाका मेरा अनुभूतिहरू छन्,
र जीवन सम्बन्धित कविताहरू छन्। समग्रमा म के भन्छु भने यो निकै राम्रो कृति भन्छु म है। र यो कृति मैले निकै लामो समय लगाएर निकाल्दैछु, किनभने मेरो पहिलो कृति 2063 सालतिर निस्केको हो। लगभग 14-15 वर्षपछि म यो कृति निकाल्दैछु र यो 14-15 वर्षको समय अन्तरालमा लेखिएका कविताहरू छन्। 50वटा कविताहरू छन् र विषयवस्तु यी नै हुन् जुन मैले भनिहालेँ। र यो आउने हप्तामा यो मेरो कृति बजारमा पुग्छ र हाम्रो प्रकाशन गृह चाहिँ इन्डिगो इङ्क हो। इन्डिगो इङ्क हो र प्रकाशकले पक्कै पनि अब जहाँ जहाँ चाहिँ सम्भव हुन्छ उहाँले कृति पुर्याउनु हुनेछ र जहाँ जहाँ पुग्दैन म पनि मेरो तर्फबाट कोसिस गर्नेछु। र मेरो यही अन्तर्वार्ता मार्फत अब यही मौकालाई सदुपयोग गर्दै म चाहिँ के अनुरोध गर्न चाहन्छु भने चाहिँ पाठकहरूसित माया गरिदिनु होला। तपाईँहरूको माया साथले पक्कै पनि मलाई धेरै बल मिल्नेछ र यो मेरा कविताहरूले मेरा प्रिय पाठकहरूलाई पक्कै पनि निराश पार्दैनन् भन्छु म चाहिँ। योभन्दा अगाडि पनि 2टा सङ्ग्रह आइसकेको र लामो समयको अन्तरालपछि अर्को सङ्ग्रह आइरहँदाखेरि अघिल्लो 2 सङ्ग्रह भन्दा पाठकहरूले अबको सङ्ग्रहमा के नयाँ स्वाद पाउनुहुनेछ तपाईँको कवितामा? अब पक्कै पनि लेखन पनि अब पहिलेको भन्दा निकै राम्रो नै, पहिलेको तुलनामा पक्कै पनि लेखन स्तर अलिकति परिष्कृत नै हुनेछ र कविताहरू पनि निकै समय लगाएर छनौटमा ल्याइएका कविताहरू छन् है। त्यो यी कारणले गर्दा पनि पक्कै पनि यो कृतिले मेरा प्रिय पाठकहरूलाई निराश पार्ने छैनन्, किनभने चाहिँ मैले निकै समय लगाएर निकालेको कृति हो। त्यो हिसाबले पनि अवश्य पनि राम्रा कविताहरू पढ्न पाउनेछन् पाठकहरूले। पक्कै पनि यहाँको आउँदै गरेको कविता सङ्ग्रहको लागि हामी पनि शुभकामना दिन्छौँ। सफल रहोस्, बिक्रीका हिसाबले पनि चर्चाका हिसाबले पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई हामी फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र हामी आज हामीसँग कवि अनुवादक चन्द्र गुरुङज्यू हुनुहुन्छ जो हामीसँग धरानबाट जोडिनु भएको छ। उहाँको हामी एउटा कविता अन्त्यमा सुन्ने नै छौँ। त्योभन्दा अगाडि मैले हामी सगरमाथा प्रतिष्ठानको प्रसङ्ग पनि छ, त्योभन्दा अगाडि मैले यहाँकै भनाइलाई चाहिँ आधार मानेर मैले यो प्रश्न सोध्न चाहेँ अथवा जिज्ञासा राख्न चाहेँ। यहाँले कतै भन्नुभएको छ के भन्दाखेरि कविताले केही दिएको जस्तो लाग्दैन तर धेरै थोक दिइरहेको हुन्छ। मेरो सवाल चाहिँ के भन्दाखेरि यहाँलाई चाहिँ कविताले के दियो? कविता अब एकदमै सबैलाई थाहै छ होइन, कविता बिग्दैन भन्छन्। त्यो अब हाम्रो नेपालको परिवेशमा मात्रै होइन, अब विश्व परिवेशमै साहित्य परिवेशमा यस्तै छ। अब कोही कविहरू अब हिट भइराखेका छन्, त्यो अब आफ्नो सृजनाको बलले अथवा उहाँले मिडियालाई राम्रो सदुपयोग गरेर अथवा राम्रो रिभ्यूहरूको कारणले गर्दा हिट पनि भइराखेका छन्। तर समग्रमा सबै कवि त्यतिका भाग्यमानी छैनन्, सबै कविका कविता कृतिहरू त्यसरी बिग्दैनन्। त्यो हिसाबले कविता एकदमै माया लाग्दो अवस्थामा उहिले पनि थियो, अहिले पनि छ है। धेरै पटक अब कविताको मृत्यु भइसक्यो भन्ने हल्ला संसारैभरि चलिराखेको छ। धेरैचोटि कविताको मृत्यु भइसक्यो, कविता काम नलाग्ने विधा हो, कविता कृति बिग्दैनन्। किन कविता लेख्छन् भन्छन् मान्छेहरूले, तर कविता निरन्तर रूपमा लेखिँदैछ। अब हाम्रै नेपालको परिवेश पनि हामीलाई थाहै छ, थुप्रै कविहरू छन्, थुप्रै अग्रज कविहरू छन्, पुराना नयाँ कविहरू आइराखेका छन्, लेख्नेले लेखिराखेका छन्, छापिँदैछन् र यो निरन्तर रहन्छ पक्कै पनि। किनभने चाहिँ कवितामा हामीले विचार र भावनाहरू पोख्छौँ र मानिस पक्कै पनि विचार सम्पन्न भावनाले भरिएका प्राणी हुन् र जबसम्म मानिस छन्, मानिसमा भावना र विचारहरू छन् र जबसम्म भावना विचारहरू छन् कविताहरू लेखि नै रहनेछन्। त्यसले गर्दा कविता कहिले सिद्धिने होइन, मरिने होइन। यो निकै लामो समय जबसम्म मानव सभ्यताको अस्तित्व पृथ्वी लोकमा रहन्छ तबसम्म कविता रहन्छ। र बाँकी कविताले के दियो भन्दाखेरि हेर्नुहोस्, कविता कस्तो विधा हो भने चाहिँ चुपचाप बसेर पनि बिक्री हुँदैन, सबैले अपहेलना गर्छन्, उपेक्षित गर्छन्, तर पनि ऊ निरन्तर छ। त्यो चाहिँ के हो? कविताको ताकत हो, त्यो कविताको ओज हो, कविताको शक्ति हो। र कविताले हामीलाई जीवनको धेरै नजिकमा पुर्याउँछ। कविताले गर्दा हामीले हाम्रो समाजलाई बुझ्छौँ, कविताले गर्दा हामीले हाम्रो वरिपरिको मानिसहरूसित हामीले सम्पर्क स्थापित गर्न पुग्छौँ।
यी कारणले गर्दा कविताका थुप्रै फाइदाहरू छन्। अब कविता एउटा साधना जस्तै हो, एउटा योग विधा जस्तै हो। कवितामा डुबेपछि पक्कै पनि थुप्रै अवगुणहरू पन्छिन्छन्। जब मानिस सचित भएर कविता कर्ममा लाग्छ, थुप्रै अवगुणहरू टाढा रहन्छन्। यस कारणले एउटा सच्चा जीवन अथवा एउटा राम्रो जीवन बाँच्नको लागि पनि कविताको ठुलो योगदान छ जस्तो लाग्छ मलाई। र यस्ता थुप्रै अनेक योगदानहरू छन् कविताको है। त्यसले गर्दा कविताले केही न केही त दिइराखेकै छ जस्तो लाग्छ मलाई चाहिँ सधैँ। कविताले अब कविता बेचेर घर बनाइँदैन, कविता आएर घरमा भाँडा साँडा माझिदिने होइन, तर पनि कतै न कता कविताको योगदान चाहिँ मानव जीवनमा निकै ठुलो छ जस्तो लाग्छ। पक्कै पनि मलाई यो भनाइले बडो छोएको थियो। मैले यो कतै पढिरहँदाखेरि मैले यसलाई मेरो फेसबुक वालमा पनि सेयर गरेको थिएँ। कविताले केही दिए जस्तो लाग्दैन, तर धेरै थोक दिइरहेको हुन्छ। यो बडो मलाई पनि सुन्दर लागेको थियो। यो भनाइ सँगसँगै मैले प्रश्न राख्न चाहेँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब हामी कविता सुन्नुभन्दा अगाडि सगरमाथा साहित्य प्रतिष्ठानसँगै जोडिएको सवाल छ। यो चाहिँ हामीले हरेक स्रष्टाहरूसँग सुझाव सङ्कलनको हिसाबले हामीले सोध्दै आएका छौँ र सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ 2080 सालदेखि लागू गर्ने गरी अक्षय कोष निर्माण गर्दैछ र पुरस्कार स्थापना गर्दैछ। र त्यो पुरस्कारलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले कार्यक्रममा जोडिनुभएका स्रष्टाहरूलाई चाहिँ सुझाव माग्दै आएका छौँ। यहाँलाई के लाग्छ, कसरी हामी प्रवासमा रहेर पुरस्कार स्थापना गर्दैछौँ 10 लाख रुपियाँ अक्षय कोषको, कसरी गइयो भने त्यो विवाद रहित मर्यादित रहला भन्ने यहाँ लाग्छ? अब त्यही हो, राम्रो सर्जकलाई दिएपछि चाहिँ हरेक अप्ठ्यारोलाई चाहिँ टार्न सकिन्छ। अब जब सगरमाथा साहित्य प्रतिष्ठानले स्थापना गरेको पुरस्कार चाहिँ एउटा राम्रो वेल डिजर्भिङ राइटरले पाउँछ, त्यसपछि कुनै पनि आरोप झेल्नु पर्दैन जस्तो लाग्छ मलाई। अब त्यसका लागि चाहिँ अब निर्णायक मण्डलहरू दुरुस्त हुनु पर्यो। अब हाम्रै क्षेत्रको, हाम्रै भाषी, हाम्रै जातको भनेर छानेर दिनु भएन। अब यस्ता थुप्रै छन् नेपालमा, यस्ता खालका सङ्गठनहरू थुप्रै छन् जसले चाहिँ यी विषयहरू हेरेर पुरस्कार दिने गरेका छन् है। तर सगरमाथा साहित्य प्रतिष्ठानले यस्तो गर्नु भएन। मात्रै एउटा वेल डिजर्भिङ लेखकलाई पुरस्कार दियो भने चाहिँ कुनै पनि प्रकारको समस्या रहँदैन जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि हामी कोसिस गरिरहेका छौँ यसलाई व्यवस्थित र मर्यादित बनाउनका लागि, विवादरहित बनाउनका लागि, र हामीले 80 सालबाट चाहिँ यसलाई लागू गर्ने गरी हाम्रो कार्ययोजना आन्तरिक रूपमा अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु भन्दै हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। थुप्रै प्रिय मनहरू कुराकानी सँगसँगै अब हामी एउटा कविता सुन्छौँ, त्यसपछि हामी कार्यक्रममा टुङ्ग्याउनेछौँ। एउटा सुन्दर कविता, यहाँ धेरै साथीहरूले प्रेमिल कविता सुनाऊ भनिरहनु भएको छ। यदि सम्भव हुन्छ भने त्यो सुनाऊ सर, त्यसपछि हामी कार्यक्रममा बिच मार्नेछौँ। प्रेमिल कविता भन्नाले अब कस्तो भन्छ नि, अब मोबाइलमा चाहिँ थियो, तर मोबाइलमा चाहिँ म डाइरेक्ट लाइभ भइराखेको छु, त्यसकारण प्रेमिल कविता चाहिँ नहोला जस्तो छ। कसरी चाहिँ अब प्रेमिल कविता एउटा दुईटा चाहिँ मोबाइलमा थियो, अब मोबाइलबाट म डाइरेक्ट लाइभ भइराखेको छु। त्यसले गर्दा प्रेमिल कविताहरू, म त्यति साह्रै प्रेमिल कविता लेख्ने मान्छे पनि होइन। मेरो पहिलो कृति उसको मुटुभित्र देशको नक्सा नै थिएन, त्यसमा त एउटा पनि प्रेमिल कविता छैन है। तर मलाई पछि के रियलाइज भयो भने चाहिँ होइन, प्रेम पनि जीवनको एउटा अभिन्न अङ्ग हो र प्रेमलाई चाहिँ साइडमा राखेर हामीले साहित्य सिर्जना गर्छु भन्नु चाहिँ गलत हो। प्रेम कविता पनि हुनुपर्छ भनेर यो मेरो आउने नयाँ कृतिमा चाहिँ मैले 5-6वटा प्रेम कविताहरू पनि राखेको छु। तर अहिलेलाई चाहिँ प्रेम कविता चाहिँ भएन, किनभने अब सबै मोबाइलमा रहेछन्। हुन्छ सर, कुनै एउटा त्यसकारण हामी कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 106 श्रृङ्खलाको बसाइमा छौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट आउने गर्छौँ र हामी पछि युट्युबमा पनि आउने गर्छौँ। र आजको हाम्रो विशेष बसाइमा हामीसँग प्रवासमा रहेर लामो समयसम्म साहित्य कर्म रोजगारी सँगसँगै साहित्य कर्ममा रहनुभएका र हाल नेपालमा रहनुहुन्छ, यति बेला हामीसँग धरानबाट जोडिनु भएको छ भने उहाँको मूल घर गोर्खा हो, कवि अनुवादक चन्द्र गुरुङज्यू हुनुहुन्छ। आजको बसाइमा हामी एउटा कविता सुन्नेछौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्ने कोसिस गर्नेछौँ। ल, प्रेम कविता चाहिँ भएन, अब कृति आइराखेको छ। अब यस्तै कतै कार्यक्रमहरू फेरि जुड्ला, त्यतिखेर म यो कुरा एकदम ध्यानमा राखेर प्रेम कविता सुनाउने छु त्यतिखेर। अब अहिलेलाई चाहिँ म त्यही प्रदेशकै वरिपरि सेरोफेरोको एउटा कविता सुनाउँछु।
हुन्छ सर। कविताको शीर्षक छ बाँकी देश। उता देशको धेरै सम्झना आउँछ भन्दै सकी नसकी भए पनि केहीले देश काँधमा उचाल्दै लगे। उता देशको धेरै सम्झना आउँछ भन्दै सकी नसकी भए पनि केहीले देश काँधमा उचाल्दै लगे। देशदेखि टाढा बाँच्नै धेरै असजिलो भन्दै केहीले देश आँखाभरि लुकाएर लगे। परदेश त पराएको हो, परदेश त पराईको हो भन्दै केहीले देश मुटुमा सङ्गालेर लगे। उता त देश झलझली याद आउँछ भन्दै, उता त देश झलझली याद आउँछ भन्दै केहीले देश मनभरि अटाएर लगे। केहीले कोसेली बनाएर लगे, केहीले छातीभरि सजाएर लगे, केहीले दिमागको भित्ताभरि टाँसेर लगे। धेरैले धेरै तरिका गरेर आफूसित देश लगे। अब लास्ट स्ट्यान्जा। यता बाँकी देश दुखी रहन्छ, यता बाँकी देश दुखी रहन्छ यी जानेहरूको सम्झनामा। धन्यवाद। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे। हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर अहिले पनि साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यस्तो साथ सधैँभरि रहिरहन्छ भन्ने पनि हामीले आशा लिएको छ। हाम्रो फेसबुक पेजलाई लाइक पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ र यहाँहरूलाई आगामी दिनमा जानकारीहरू पनि मिलिरहनेछ भन्दै समग्रमा सर आजको बसाइ कस्तो रह्यो सर? यो त मेरो लागि एकदमै राम्रो अवसर थियो। अब नयाँ कृति अब चाँडै आइराखेको छ, आउनेवाला छ र यसरी मेरा प्रिय पाठकहरूसित जोडिनु पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र सगरमाथा साहित्य प्रतिष्ठानका अब भाइहरू जुन आबद्ध छन्, अध्यक्ष उपाध्यक्षहरू होइन, ले मलाई जुन अवसर दिनुभयो सम्झेर, यो मेरो लागि एकदमै अविस्मरणीय अवसर रह्यो। र विशेष चाहिँ म मेरो पाठकहरूसित फेरि पनि अनुरोध गर्न चाहन्छु कि कृति आउँदैछ, माया गरिदिनु होला। त्यो नै मेरो लागि विशेष उपहार हुनेछ र त्यसको लागि म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु फेरि पनि। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। आफ्नो अत्यन्त व्यस्त समय हामीलाई दिनुभयो र लामो समयको प्रयासपछि आज जोडिने मौका मिलेको छ। यहाँलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र सबैसम्म पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस कार्यक्रममा जति पनि स्रष्टा आउनुहुन्छ उहाँको नेतृत्वमा एउटा टिम छ, प्राविधिक टिम। त्यो टिमले यही स्रष्टा खोज्ने काम गरिरहेको छ। मेरो काम भनेको चलाउने मात्रै, त्यसैले प्राविधिक टिम जसले तपाईँहरूमा कार्यक्रमलाई पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ, पर्दा पछाडि बसेर सम्पूर्ण टिमप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अमन एकलजी हुनुहुन्छ पूर्व उपाध्यक्ष, त्यसै गरी जिरन थुलुङ हुनुहुन्छ भाषा तथा साहित्य विभाग प्रमुख हुनुहुन्छ, त्यसै गरी राजेश राज गटौला हुनुहुन्छ प्रवक्ता, त्यसै गरी केन्द्रीय सदस्य कुसुम समर्पणजी हुनुहुन्छ जो जापानमा बसेर हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ, त्यसै गरी शम्भु वासना राई प्रदेश इन्चार्ज हुनुहुन्छ, त्यसै गरी काठमाडौँमा बसेर डिजाइन लगायतका प्राविधिक काम गरेर सहयोग गर्दै आउनुभएका कवि तथा डिजाइनर वसन्तराज अज्ञात लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, जसले यस कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ, किनभने तपाईँहरूको साथ सहयोगले नै हामीलाई हौसला मिलिरहेको छ। र लाइभ सकिसके पछाडि हेर्नुहुने, युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट धरानबाट जोडिनुभएका कवि अनुवादक चन्द्र गुरुङ सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।